केपी ओली भनेको राजनीतिको पेले हो, पेले इज पेले होला त बच्चाहरू त अब केही पो हो कि क्या बोल्ने कायदा त, किन शेरबहादुरले तिमीहरूको उमेरमा त म प्रधानमन्त्री भइसकेको थिएँ दुईचोटि गर्दै थिएँ, मैलाने पनि हालिदिएर फेरि तुरुङमा ठोकिदियो भने दिस इज नट द टाइम अफ सेल्फ जस्टिफिकेसन, दिस इज द टाइम अफ सेल्फ क्रिटिसिजम। जनताको छोराले जनताको प्रधानमन्त्रीले पनि जनतालाई दुःख दिन्छन् भने माई बाप हाम्रो त कोही पनि भएन नि त, अब उहाँलाई कति रिस उठ्छ। उस्तै परेको भए त विश्वनाथले मनमोहनको त राजनीतिक भविष्य पनि सिधाइ दिन सक्थे, सबैभन्दा फटाई र धुर्त्याई त प्रचण्डमै हो नि, तर उनको अभिव्यक्तिमा चाहिँ राजनीतिक लजहरू परेका हुन्छ। सचेत मान्छेले कहाँ मुलुक यसरी अस्तव्यस्त छोडेर अनि निरु जस्तो बाँसुरी बजाएर अमेरिका घुमिरहन्छ सकिन्छ भन्नु त? अहिले दुर्गा प्रसादको कुरा पनि त्यही हो, ल गल्ती भयो अरे होइन, कत्रो के गल्ती हो त त्यत्रो ठुलो। गृहमन्त्रीको राजीनामा चाहिन्छ, प्रकाश मानले 10 दिन पनि थाम्न सकेनन् इत्यादि भनिरहेछ, त्यही कारणले हो नि त। मैले पनि उठाइरहेको प्रश्न के थियो भनेदेखि, रेड अलर्ट पछिको सतर्कता किन भएन? जस्तो एउटा साधारण मान्छेले चाहिँ नखु खोलामा हाम फालेर दुईजनाको ज्यान बचायो भनेदेखि त्यो मरे कि मरे बचाऊ कि बचाऊ भनेर चाहिँ सहयोगको याचना गरिरहेकाहरूमाथि फलोअप किन हुन सकेन? यी कुरा लोकल, यसमा प्रधानमन्त्रीको जिम्मेवारी छैन किनभने उनी विदेशमा छन्। उनको विदेश प्रवासको सन्दर्भमा चाहिँ हाम्रो माग के थियो भनेदेखि, तुरुन्त भ्रमण छोट्याएर आइदिनु पर्यो किनभने मुलुक राष्ट्रिय आपत्तितिर छ। प्रधानमन्त्री चाहिँ त्यहाँ नेपालीका घर घरमा घुमेर खान थाले, रोम जलिरहेछ निरो बाँसुरी बजाउन थाल्यो भन्ने खालको स्ट्याटस उहीँकै मान्छेले लेखे, हामीले लेखे होइन। त यस्तो बेलामा हामीले हाम्रो प्रधानमन्त्रीको छवि बीच बचाउ गर्नको लागि मैले नै सार्वजनिक सामाजिक सञ्जाल मार्फत आह्वान के गरेँ भनेदेखि, सम्पूर्ण सडक सञ्जालहरू अवरुद्ध भए होइन, अब 70-80 जनाको त्यति नै मेरो ज्यान हतात भइसकेको कुराहरू बाहिर आइसक्यो, अविरल वर्षा जारी छ, प्रधानमन्त्रीको बदनामी र अलोकप्रियता शिखरमा छ। यस्तो बेलामा प्रधानमन्त्रीलाई सुरक्षित अवतरण गराउने एकमात्र उपाय भनेको भ्रमण स्थगन गरेर देशवासीको समस्यासँग जोडिन म फर्केर आएँ भनिदियो भनेदेखि यता राहतको पनि अनुभूति हुन्छ, जे भए पनि अभिभावकले हाम्रो लागि भन्ने हुन्छ यता उता। प्रधानमन्त्रीको जो बिग्रन्दो छवि र बदनामीको कुरा थियो त्यो पनि रेस्क्यु हुन्छ हाम्रो भनाइयो मात्रै थियो। त्यसपछि यहाँ आइसकेपछि पनि उनले त्यही कुरा बुझेर आज सम्बोधन नगरौँ साथी हो, मुलुक राष्ट्रमा मुलुक चाहिँ शोकमा डुबिरहेको अवस्थामा हामीले किन यहाँ गर्ने, अलिकति भए पनि समय बचत गरौँ, यो तपाईँले भने त्यो तामझाम पनि छोडिदिउँ, सिधै म गएर चाहिँ सिंहदरबारबाट म चाहिँ पीडितहरूलाई के राहत कसरी सम्भव हुन्छ त्यतातिर लाग्छु भनिदिएको भए पनि हरेक कदम उनको लागि एउटा अवसरको रूपमा थिए क्या, तर हरेक कदमलाई उनले दुरुपयोग गरिदिए। त्यहाँ भ्रमणमा गए जानु आवश्यक थिएन, गइसके ठिकै थियो, त्यसपछि विवाद आउन थाल्यो त्यसलाई सम्बोधन गर्ने कायदा त्यसमा पनि गलत भयो, त्यसपछि यहाँ चाहिँ बाढी पहिरो भयो, उनले जे गर्नुपर्ने भ्रमण छुट्याएर त्यो नगरिदिएपछि बदनामी बढेरै गयो। विमानस्थलमा यतातिर मान्छे कसरी यहाँबाट बाहिर भागौँ, अब भोलि के हुने हो, सडक जाने हो कि होइन इत्यादि, बाहिरदेखि आएर बसेका मान्छेहरू यहाँ थिए होला, उनीहरूलाई सकेसम्म यहाँबाट बाहिरियौँ भन्ने छ। अब प्रधानमन्त्रीको नाममा फेरि घन्टौँ त्यहाँ चाहिँ जाम गराइदिने, अब यो सब त जनता विरुद्ध भयो नि त। जनताको छोराले जनताको प्रधानमन्त्रीले पनि जनतालाई दुःख दिन्छन् भने, जनताकै छोराले पनि जनताको पक्षमा चाहिँ अभिव्यक्ति आचरण व्यवहार नीति नगरिदिने हो भनेदेखि जनताले चाहिँ कहिले राहत पाउने त भने नि? किनभने यहाँभन्दा उन्नत लोकतन्त्र अब यो धरतीमा सम्भव छैन, यही नै सबैभन्दा उन्नत लोकतन्त्र हो होइन? दुनियाँदारका छोराछोरी सर्वोच्च पदमा पुग्ने व्यवस्था योभन्दा अर्को हुँदैन, आवधिक निर्वाचनद्वारा गलत गर्नेलाई दण्डित गर्ने योभन्दा राम्रो हुँदैन, यसले नै परिणाम दिएन भने अब राष्ट्रपति अय्या भन्न पाएको छैन नाति लिएर कुदिहाल्छन्, प्रधानमन्त्री अर्थ छैन यस प्रकारको भ्रमणहरू गर्छन्, प्रकृतिले यसरी हामीलाई दमन गर्छ यसबाट बच्ने उपायहरू के हो भनेर नीति निर्णय विचार विमर्श छलफल इत्यादि गरौँ भने कोही पनि जिम्मेवार छैन। अब भनेपछि त माई बाप हाम्रो त कोही पनि भएन नि त, यसरी चाहिँ हामीलाई असहाय छोडिराख्ने नैतिक अधिकार हुन्छ र प्रधानमन्त्रीलाई? हामीले भनेको यहाँ हो, अब उहाँलाई कति रिस उठ्छ, उहाँलाई के भन्दाखेरि प्रसन्नता हुन्छ, अब त्यो त हाम्रो विषयवस्तु होइन नि। हामी नेपाली जनताको तर्फबाट चाहिँ हाम्रा गुनासाहरू
र हाम्रो अपेक्षा यो हो, हामी जनताको तर्फबाट भनिदिन्छौँ। त्यो पनि सोसियल मिडियाको सिस्टम भएको हुनाले अहिले यिनीहरूको मात्रै राम राज्य यिनीहरूको मात्रै हालिमुहाली हुन्थ्यो, यिनका मात्रै मुखौटा पत्र पत्रिका हुन्थे भने त यो सब सूचना सम्प्रेषित पनि हुन्थेन। राज्य संयन्त्रको जिम्मेवारी पनभित्र डाक्टर साहब, जस्तो एउटा प्रधानमन्त्री बाहिर हुनुहुन्थ्यो, ल खैर उहाँले यहाँ कार्यभार छोडिदिइराख्नु भएकै थियो, र केही दिन उहाँ बिरामी भएर बोल्नै नसक्ने, चट्न चटपटाउन नसक्ने परिस्थिति सिर्जना भयो भने पनि, अनि डिपेन्डेन्सी त्यो हदसम्म हुन्छ कि केपी ओली 10 दिन बाहिर रहँदाखेरि एउटा बाढी आयो भनेदेखि यहाँ भएका यी चाहिँ नि दुईवटा ठुल्ठुला दल मिलेर अझ दुई तिहाईको सरकारले नागरिकलाई बचाउनै नसक्ने परिस्थिति हुँदो रहेछ डाक्टर साहब। होइन, यो संयन्त्र स्वचालित छैन नि, होइन, अब प्रहरीको मनोबल एकदम खस्केको छ, महिनै पछि सरुवा गरिदिन्छ, कर्मचारीहरू त्यसरी नै महिनै पछि सरुवा गरिदिन्छ, अनि यति त्यहाँभित्र ट्रेड युनियनिजम हाबी छ, उनीहरू केही पनि गर्न सक्दैनन्। त्यहाँ ट्रेड युनियनको नेतालाई सोध्नुपर्ने हुन्छ, अब नेतृत्व कस्तो रहेछ भन्ने कुरा, यहाँ जनता मरिराखेका छन्, ऊ मुख्य सचिव चाहिँ उहाँ चाहिँ स्वागत सम्मानमा माला लगाएर हारेछ, त्यस्तो मोबाइलै अफ गरेर सम्मान थापेर गाउँपालिकाको सम्मानमा व्यस्त हुनुहुन्थ्यो अरे। अर्को विपद व्यवस्थापनको चाहिँ प्रमुख पनि बेलायततिर, शनिबार यहाँ विपद आयो भने चाहिँ बेलायततिर हानिनु पऱ्यो, प्रमुख प्रहरी प्रमुख पनि बाहिरै होला। अनि तपाईँले भन्नुभएको प्रश्नको उत्तर मैले दिएर हुन्छ, र गर्ने कसले, त्यो तपाईँ हामीले गर्ने होइन, गर्ने मान्छेहरू त्यस्तो अवस्थामा छन् अनि कसले गर्छ त। अब यो भन्यो भने प्रधानमन्त्रीले अब टाउकामा दुध खनाइदिने हुन् कि मोही खनाइदिने हुन् कि भैँसी नै ल्याएर खनाइदिने हुन् कि के, उहाँ कहाँ दुईवटा भैँसी चाहिँ विपद परे भनेर पनि सुन्थे, भैँसीकै त यो अवस्था छ। अब कोबाट के आशा गर्ने ल भन्नु त, हामीले भन्यो भने हामीलाई नै दुर्गा प्रसाई बनाइदिने होला। प्रधानमन्त्रीको भैँसीवाला नै अभिव्यक्ति चाहिँ के, प्रचण्डले भारततिरबाट मुर्रा लिएर आएका थिए, त्यही भएर यो दुनी कुरा र भैँसी यसरी जोड्नु भएको हो कि के डाक्टर साहब? होइन, उहाँको शैक्षिक सांस्कृतिक धरातल भन्छु नि म, उहाँका अभिव्यक्ति र उहाँका लवजहरू नै त्यस्तै छन्। तपाईँ कहीँ पनि उहाँको अभिव्यक्तिमा राजनीतिक हाउभाव पाउनुहुन्न, छेडपेज घोजपेज चित्रबहादुर केसी जस्तो क्या, उहाँ पनि तुक्का नभनिकन चाहिँ सेन्टेन्स कम्प्लिट गर्नुहुन्न नि, होइन, उहाँ त पढे लेखेकै नेता हो, कसरी उहाँमा त्यो अब लालु बढी प्रभाव हो कि के हो म भन्न सक्दिनँ। तर केपी ओलीमा चाहिँ लवज अभिव्यक्ति हाउभाव ढाँचा काँचामा चाहिँ एउटा उन्नत एउटा राजनीतिक लवजहरू, त्यसै कारण म भन्छु नि बरु प्रचण्डमा अलिकति गतिशीलता छ, सबैभन्दा फटाई र धुर्त्याई त प्रचण्डमै हो नि, तर उनको अभिव्यक्तिमा चाहिँ राजनीतिक लवजहरू परेका हुन्छ। कुनै पनि माओवादीलाई तपाईँले पक्रेर हेर्नुभयो भने ती जम्मैको अभिव्यक्तिमा राजनीतिक एउटा फ्लेभर पाउनुहुन्छ, उनीहरू पूर्ण त माओवादी त हामी चिन्छौँ नि, होइन, उनीहरू त यो चन्दा फिरौती अपहरण विचलन यौन काण्ड सुन काण्ड यो रक्तचन्दन माओवादीमाथि नलागेको आरोप के छ र। तर कुनै माओवादी तपाईँ अराजनीतिक पोजिसनमा तपाईँ पाउनुहुन्न क्या, कुनै माओवादी मैले त्यस्तो देखेकै छैन। त्यस कारण म छक्क पर्छु, म माओवादीका साथीहरूसँग सोध्छु पनि, माओवादीसँग फ्रस्ट्रेट भएका मानिसहरू यिनीहरू आपराधिक समूह नै हुने, यिनीहरू राजनीतिक मान्छे नै होइन भनेर जोड लगाउँछन् क्या। अनि म भन्छु उनीहरूको अभिव्यक्ति त पूर्णत राजनीतिक हुन्छ, त फेरि यस्तो कसरी हुन्छ, यो त सम्भव नहुनु, एउटा आपराधिक सोचको मान्छेले कसरी राजनीतिक रूपमा चाहिँ दीक्षित हुनसक्छ त, किनभने अध्ययन नगरेको जस्तो म नै भनौँ न, मेरो अध्ययनको सीमा छ, मार्क्सवादी अध्ययनमा मेरो ठुलो सीमा छ, होइन, मैले त खालि एउटा बौद्धिक फ्लेभर मात्रै दिने प्रयास गरेको हुँ, गहिरो साँच्चै भनौँ भने मार्क्सका चाहिँ 45-46 ठेलीहरू छन्, त्यो सबै ठेली मैले कहाँ पढेको छु, लेनिनका के 45 ठेलीहरू छन्, मार्क्सका त्यतिकै ठेलीहरू छन्, त्यो सबै मैले बुझिँदै बुझिँदैन, त्यो म्याथमेटिकल्ली लेखेको छ, मार्क्सको क्यापिटल म्याथ नबुझिकन बुझिँदै बुझिँदैन, एक र दुई अलिअलि गरियो भने पनि तिन र चार त पल्टाउनै सकिँदैन। त्यस कारणले अध्ययन त चाहियो नि त। अब केपी ओलीको अभिव्यक्ति हेर्दा चाहिँ भर्तृहरि भर्तृहरि स्कन्द पुराण गरुड पुराण रामायण महाभारत कौटिल्यको अर्थशास्त्र मात्रै पढे जस्तो देखिन्छ क्या। त्यतिमा पनि बरु राजा महाराजाहरू जो हुन्थे राज्य सञ्चालकहरू चाहिँ जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने खालका अभिव्यक्तिहरू कम्तीमा त्यसमा चाहिँ जनतालाई एक किसिमको केन्द्र भागमा राखेर काम गरिन्छ भन्ने खालका कुराहरू हुन्थे नि बरु त्यति बेला। होइन, पढाइ मात्रै भयो नि, सांस्कृतिकरण भएन नि त उहाँको फेरि। त्यस कारण म भन्छु नि शिक्षित हुनु र सचेत हुनुमा फरक पर्छ भनेर।
उहाँमा साक्षरता चाहिँ दियो त्यसले, तर सचेतनता दिएन नि त. सचेत मान्छेले कहाँ मुलुक यसरी अस्त व्यस्त छोडेर अनि निरु जस्तो बाँसुरी बजाएर अमेरिका घुमिरहन्छ? सकिन्छ भन्नु त? तपाईँ हामीलाई नै यहाँ रुनु कि हाँस्नु भइरहेको थियो. त्यो नखु खोलामा हाम फाल्ने युवक भन्नुहोस् न, त्यो त एकदम पेन्टर काम गर्ने मान्छे अरे नि त. तर दुईवटा मान्छेको त्यहाँ ज्यान गइरहेछ भने चाहिँ थाम्न सकेन क्या, हाम फाल्दियो बिचरा. अब नाटकै सही, त्यो जर्मनीबाट आएको यासिका भन्ने बहिनी होइन, आसिका भन्ने चाहिँ, त्यो नाटकै सही मैले माने. त्यहाँभित्र राजनीति पनि होला, त्यो पनि मैले माने. तर एउटा हिम्मत गर्ने नि त उनले. त्यस कारण मैले कसलाई, तपाईँलाई कसलाई सोधेको थिएँ, तपाईँ त चुडी लगाएर आउनुपर्ने, सर्ट प्यान्टमै आउनु भएको छ भनेको थिएँ नि मैले. अब हामी त जस्तो, म यत्रो प्राडा छु, तपाईँ यत्रो पत्रकार हुनुहुन्छ, के गरेका छौँ त हामी देश जनताको लागि? भनेपछि यो त हाम्रो कायरता हो नि त, यो त हामीले मान्नु पऱ्यो नि त. होइन, हाम्रो काम त त्यो चाहिँ देश र जनताको लागि सुसूचित गर्ने, गराउने, कम्तीमा यो ठिक यो बेठिक बौद्धिक स्तरबाट हजुरले सूचना दिने र त्यो सूचनालाई जनतासँग जोड्ने पुलको काम गर्ने, त्यो काम त हामीले गरिरहेका छौँ. ठिक छ, यो हाम्रो जस्टिफिकेसन भयो. तर आम मान्छेको बुझाइ के छ त? जे भए पनि हामीलाई यति सूचना दिइयो, इत्यादि गरियो, तथ्याङ्क पाए, कतिपय केही कुराहरू त्यसरी हेर्ने पङ्क्ति पनि होला. मैले त्यो कुरा माने, तर यो अपुग भयो के बाबु. जस्तो माओवादीले पनि यत्रो गर्यो होइन, जनयुद्ध गर्यो, 17,000 ज्यानको हाम्रोभन्दा त ठुलो त्याग होइन उनीहरूको. तर के भयो त रोल्पा रुकुमको जनतालाई? कमान्डर, उनीहरूको कमान्डर यहाँ चाहिँ हवेली हालेर बसेको छ, सुप्रिम कमान्डर त्यहाँ दरबार हालेर बसेको छ, नेताहरू जम्मै मन्त्री प्रधानमन्त्रीको लागि मर्यादै गर्छन्, छोराछोरी अमेरिकामा फ्ल्याट लिएर बसेका छन्, अनि रुकुम रोल्पाको के भयो त? त्यो चाहिँ त्यहाँको जनताले उनीहरूकै नेतासँग सोध्नपर्ने प्रश्न र पार्टीभित्र रहेकाहरूले के चाहिँ गरियो भनेर विचार गरेर अगाडि बढ्नुपर्ने प्रश्न हो. यही मैले भनेको. अब के चाहिँ गरियो त भन्दा थालौँ हामीबाट भनेर मैले यो भनिदिएको. मैले हिजो पनि तपाईँलाई भनेको थिएँ, अहिलेको समय भनेको दिस इज नट द टाइम अफ सेल्फ जस्टिफिकेसन, दिस इज द टाइम अफ सेल्फ क्रिटिसिजम. जस्तो मैले प्रधानमन्त्रीलाई, म त प्रधानमन्त्रीको ठुलो वेल विसर हुँ नि त, मैले डे वानदेखि नै उहाँका यी अभावहरूलाई करेक्सन गर्न खोजेको क्या. मैले पछिल्लो पटक त एउटा एपोइन्टमेन्ट पनि मागेको, तर एकपल्ट मैले उहाँसँग भेटेको पनि थिएँ, 2 घन्टा उहाँले एक्लै खाइदिनुभयो समय. म छक्क परेँ. उहाँ मलाई, म उहाँलाई भेट्न गएको छु त्यति बेला चाहिँ उनीहरूले नै लगाएको थियो मलाई, 2 घन्टा खाइदिनुभयो. त्यसपछि ल तपाईँको पालो भन्नुभयो, आज यति गरौँ, म अर्कोचोटि आउँला भनेर भागेँ त्यहाँबाट. किनभने बाहिर मान्छे बसिरहेको छ 25 जति, तिनको अनुहार हेरेर मैले सुरेन्द्र केसी एक्लैले समय खाइदियो पनि, उसले लठुवा रहेछ भन्थ्यो त्यो बाहिरकाले सराप्यो भने त म त चाँडै बिरामी हुन्छु होला भन्ने पिर लागेर म अर्कोचोटि आउँछु, आजलाई गएँ भने म उठेर गएँ. त्यति बेला मलाई थाहा, अरू पनि त्यो प्रकरण लामो हुन्छ, गन्थन त्यतातिर नजाउँ, तर उहाँमा टाइम म्यानेज गर्ने कुरामा उहाँ चुक्नुहुन्छ. यही कुरा युएनमा भयो, एकचोटि माइकै काट्थ्यो नि त, त्यो त मुलुकको लागि लज्जास्पद कुरा हो नि त. माइक काटिने कति कराउनुहुन्छ भने प्रधानमन्त्रीले पहिल्यै आफ्ना सहयोगहरूलाई सोध्नु पऱ्यो, कति मिनटको हुन्छ, के हुन्छ, त्यो अनुसारको स्टेटमेन्ट तयार हुनु पऱ्यो र त्यो चाहिँ वाचन गरेर फर्केर आउनु पऱ्यो. यो हो नि त गर्नुपर्ने अन्तर्राष्ट्रिय. त्यति पनि उहाँलाई तपाईँ यहाँ के भनिरहनु भएको छ, उहाँलाई त्यति त थाहा छैन. त्यस्तो व्यक्तिबाट तपाईँ के आशा गर्न सक्नुहुन्छ त? अब उमेरको कुरा हुन्छ अरे, साइको मनोविदहरू के भन्छन् भने तपाईँका एटिच्युड, तपाईँका आनी बानीहरू 18 वर्षमा जे लागे त्यो तपाईँको करेक्सन हुँदैन. तपाईँको मुख लाग्ने बानी लाग्यो, लाग्यो, ठुलो कराउने बानी लाग्यो, लाग्यो, बढ्ता बोल्ने बानी लाग्यो, लाग्यो. आज मैले सोसियल मिडियाबाट देखिरहेको थिएँ कि तपाईँ पनि त्यो शिक्षा लिन चाहनुहुन्छ र तपाईँसँग त्यो समस्या छ भने त्यो शिक्षा ग्रहण गर्नुहोस्. त्यहाँ मैले एउटा के देखेँ भने जब अफेन्डेड सिचुएसन क्रिएट हुन्छ अरे अगाडि, त्यसको सबैभन्दा अचुक दबाई भनेको चाहिँ तपाईँ चुप लाग्नुहोस् अरे. तपाईँलाई कसैले गाली गर्यो केही भयो, तपाईँ झगडा गर्न लाग्नुभयो भने के हुन्छ त? त्यहाँ धैर्य गरेर दारा किटेर तपाईँ एकछिन चुप लाग्नुभयो भने त्यसले तपाईँलाई जित दिन्छ अरे क्या. महात्मा गान्धीको पनि एउटा भनाइ छ, क्रोध चाहिँ एक खालको पागलपन हो अरे क्या. एकदम रिसले मान्छेले केही कुरा भन्यो भन्नु न, अब के पिउलाई केही पनि कुरा रिस उठ्यो भनेदेखि के आँखा देख्नुहुन्छ त उहाँले? के पनि आँखा देख्नुहुन्न, किनभने त्यो क्रोध भनेको त पागलपन हो. त्यो भएको हुनाले मनोविदहरू के भन्छन् भने मान्छेका यी एटिच्युडहरू चाहिँ बिफोर 18 नै
सेट हुन्छन् अरे र तपाईँलाई करेक्सन गर्न मैले खोजेँ भने त्यो सम्भव छैन अरे त्यो मलाई ठ्याक्कै हो कि जस्तो लाग्छ व्यावहारिक जीवनमा पनि मेरा जे जति अनुभव छन् त्यो हेर्दा मलाई हो कि जस्तो लाग्छ घर झगडाको घरको कलह भन्नुहोस् तपाईँ तपाईँसँग पनि कयौँ अनुभवहरू छन् तपाईँले त्यसलाई करेक्सन गर्न चाहनु हो भने त्यो करेक्सन हुन्छ ल भन्नु त त्यो सम्भव छ कहिले किन त्यति पनि बुझ्दैन होला त त्यो मान्छे घरमा कलह गरियो के फाइदा हुन्छ भन्नु त त्यहाँ त घाटाभन्दा बढ्दैन केही पनि छैन नि त किन मान्छे करेक्सन गर्दैन त किनभने बिफोर 18 नै तपाईँमा जे एटिच्युड विकास भएको छ अर्को सदस्यमा जे एटिच्युड विकास भएको छ त्यही नै फाइनल हो अब केपी ओलीमा पनि 14 वर्ष त जेल बसेका छन् उनी ल 20 वर्षकै उमेरमा जेल गएका थिए भने पनि 34 वर्ष त यो भइगयो त्यसदेखि पछाडि उनी बाहिर आए आएपछि त उनको त हाई हाई भन्दा तलतिर त उनले अर्थक सुनेकै छैन अनि निर्वाचनमा छ 44-45 रिलिज भयो होला 47 निर्वाचनमा लड्न गए एमपी भए युवा सङ्घको नेतृत्व गरे क्रमशः अगाडि बढ्दै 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 आजको ठाउँमा आइपुगे उहाँले पछाडि फर्केर हेर्नु नै परेको छैन उहाँको विजनमा उहाँभन्दा जान्ने उहाँभन्दा ठुलो उहाँभन्दा शक्तिशाली कोही मान्छे नै छैन अनि न्युयोर्कबाट फर्केर आउँदा पनि उहाँ गाई भैँसी गोरु कुकुरको दृष्टान्त लिएर आउनुहुन्छ अब यसको के दबाई छ भन्नु त अनि त्यो राज्य संयन्त्रभित्रका व्यक्तिहरू चाहिँ को बाजन कि उनीहरूको असक्षमता डाक्टर साहब जस्तो यही विशेष अदालतले जुन खालको बालोटार प्रकरणमा जे खालको फैसलाको पूर्ण पाठ आयो र त्यसमा चाहिँ मन्त्रीहरूका उन्मुक्ति र कर्मचारीहरू दोषी र यहीँ पनि काङ्ग्रेसले नै प्रश्न उठायो कार्यवाहक प्रधानमन्त्री उहाँहरूकै गृहमन्त्री उहाँहरूकै कार्यक्षमतामा प्रश्न उठाएर बाढी पहिरोमा सरकार चुकेकै हो भन्ने कोणबाट त्यहाँभित्र आन्तरिक छलफल भयो भलै केपी शर्मा ओली थिएनन् त्यति बेला र उनीहरूले सकेनन् त्यहाँ पनि प्रश्न उठ्यो अनि दुईजना सिडिओलाई चाहिँ कारवाहीको कुराहरू भयो अब अरू चाहिँ फेरि यस्तै खालको परिस्थिति छ अब यसमा त जस्तो बालुवाटारमा पनि यो नीतिगत निर्णय हो यो नेतृत्वले जिम्मेवारी लिनुपर्ने विषय हो कर्मचारीहरूले त्यति बेला पनि भनेको थियो हरेक दिन जस्तो बालुवाटारबाट गिरिजा बाबुका पालामा फोन आउँथ्यो अरे त्यो के भयो भनेर अब यसको तोक सुरुवात गरिदिएको छ कृष्णप्रसाद भट्टराईले फाइदा गएको छ मूल फाइदा गएको छ राणाहरूलाई सुवर्णको परिवारलाई गयो सहायक फाइदा चाहिँ बिचौलिया दलाल यस्ताले खाए कोपमा मिनबहादुर गुरुङ परे अब अहिले नै पनि तपाईँ देखिहाल्नुभयो मैले यही आशंका त गरेका थिएँ पहिला भुइँचालोमा पनि सबभन्दा ठुलो 1 करोडको सहयोग धनराशि उनले नै दिएका थिए योपल्ट पनि 1.25 करोड जतिको पहिलो घोषणा उनले नै गरे लखेटाई पनि उनै छन् सहयोग पनि उनले नै गर्नु परेको छ अब बालोटारको फैसलामा त उहाँको पनि सायद नाम जोडेर आयो होला त्यहाँ फेरि उहाँहरू निर्दोष हुनुहुन्छ यसमा मिनबहादुर पनि निर्दोष कर्मचारी संयन्त्र पनि निर्दोष मलाई त अझ त्यहाँ जोडिएका कर्मचारीहरूको एउटा टोलीले नै मलाई भेटेको थियो उहाँहरूको राजनीतिक लडाइँमा योजनाबद्ध शारदा प्रसाद त्रितालको यो गलत आशय पनि यसमा छ भन्ने मैले त शारदा प्रसाद त्रितालको मैले उच्च मूल्याङ्कन गरेका थिएँ बिचरा अहिले उहाँ एकदमै खराब बिरामीमा हुनुहुन्छ अरे म शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु तर कर्मचारीहरू यसमा दोषी छैनन् दोषी छन् भने पनि उनीहरूको सहायक भूमिका छ यसमा पहिलो भूमिका नेतृत्वको र मैले चाहिँ मिन विश्वकर्मासँग अन्तर्वार्ता लिँदाखेरि मैले चाहिँ तपाईँहरू कसरी निर्णय गर्नुहुन्छ क्याबिनेटमा भन्ने प्रश्न नै राखेको थिएँ त्यो निर्णय गर्दाखेरि मान्छे एकदम क्लियर भएँ कि त्यसको सम्पूर्ण जिम्मेवारी मुख्य सचिवको हो तपाईँलाई थाहा छैन भने म फेरि दोहोऱ्याइदिन्छु तपाईँलाई म दोहोऱ्याइदिउँ हजुरले भन्नुभएको छ अलरेडी सबै हुन्छ त्यहाँ बुख्याचाको जस्तो उभिने मात्र भन्ने होइन कसरी निर्णय हुन्छ अरे क्याबिनेटमा चाहिँ भनेदेखि सबै प्रक्रियाहरू सम्बन्धित मन्त्रालय कुन मन्त्रालयमा खाप्जे पर्ने हो अवरोध हुने हो के हुने हो सबै क्लियरिफाई गरिन्छ अरे पहिला कुनै प्रस्ताव जानुभन्दा अगाडि त्यसपछि मुख्य सचिवले त्यसलाई चाहिँ माइनुटिङमा लैजान्छ अरे माइनुटिङमा लानुभन्दा अगाडि प्रधानमन्त्रीलाई ब्रिफिङ गरिन्छ अरे
त्यसपछि प्रधानमन्त्रीले मुख्य सचिवलाई सोध्छ, अरे मुखियाजी यो ओके छ, नियम कानुन सबै यसमा मिल्छ भनेपछि, मिल्छ हजुर भनिसकेपछि माइनोट गर भन्छ अरे प्रधानमन्त्रीले। भनेपछि यसको पुरा जिम्मेवारी मुख्य सचिवको हुँदो रहेछ भन्ने यहाँ देखियो। र मैले होइन कि भनेर डाक्टर विमल कोइरालासँग पनि फेरि साक्षात्कार गरेँ मैले, यो विषयमा मात्रै गरेको मैले, क्याबिनेटमा कसरी निर्णय हुन्छ त भन्ने विषयमा मिन विश्वकर्मा मेरो सरिदय मित्र भएको हुनाले उनलाई बोलाएँ। मुख्य सचिव डाक्टर विमल कोइराला र मैले देख्दाखेरि अलिकति कुरा बुझ्ने नै जस्तो पनि लाग्छ मलाई, विमल कोइराला मृदुभाषी इत्यादि पनि भएको हुनाले मैले चाहिँ विमल कोइरालालाई ल्याएर मैले चाहिँ केरकार गरेँ, के हो त कुरा, कसरी निर्णय हुन्छ भन्दा यही नै कुरा उहाँहरू दुइटैले भन्नुभयो। भनेपछि यसमा कसरी चाहिँ सिडिओ पर्ने, कसरी मालपोतको कर्मचारी पर्ने, कसरी मिनबहादुर गुरुङ पर्ने, त एउटा पनि कारण देखिँदैन। अब किन पनि मिनबहादुर गुरुङहरू पर्ने एउटा पनि कारण देखिँदैन भने यस्तै फाइदा चाहिँ विष्णु पौडेलले पनि लिएको छ, एकजना न्यायाधीशले पनि लिएको छ। अब न्यायाधीशको लियो भने त हालिदिइहाल्लान् मानहानीमा, फेरि नामै लिनु भएन। एकजना न्यायाधीशसम्म भन्दा त कमसेकम मानहानी त लाग्दैन कि भनेर भनिदिएको मैले। अब उनले एकजना त्यति बेला कानुन व्यवसायी थिए, उनले सबभन्दा ठुलो फाइदा लिएको छ त्यसमा, सबभन्दा ठुलो फाइदा लिनेमा उनी छन्। के भने मैले पारिश्रमिक बापत लिएको हो यो भने, अब विष्णु पौडेलका छोरालाई के भयो, उनले त्यो जग्गा फिर्ता गराएको हुनाले कारवाही गरिरहनु नपर्ने। अनि अहिले तपाईँले भनिहाल्नुभयो मन्त्रीहरू पनि उन्मुक्ति भए, अनि तपाईँ के यो दुनियाँका छोराछोरीलाई मात्रै किन तपाईँ दमन गर्नुहुन्छ, ती पनि त हाम्रै भाइ छोरा हुन्, गल्ती नै गरेको भए पनि दुश्मन हुन् र उनीहरू। अझ मिनबहादुर गुरुङ कुरा गर्ने भने त यस प्रकारले राज्यलाई साह्रो गाह्रो पर्दाखेरि सहयोग गरिराखेका छन्, अनि उनीहरूलाई नि लखेट्नुपर्ने किन त। अहिले दुर्गा प्रसाईको कुरा पनि त्यही हो, ल गल्ती भयो अरे होइन, कत्रो के गल्ती हो त त्यत्रो ठुलो पाहाडै खस्ने गल्ती हो र, गल्ती त भइहाल्छ नि मान्छेबाट। तर उनको त्यत्रो हस्पिटल छ, 5-10 हजार मान्छेलाई चाहिँ रोजगारी दिएका छन्, तिनका लालाबाला छोराछोरी सारा दसैँ तिहार होला, अरू चाडपर्वहरू होलान्, अनि त्यसैको अभिभावकलाई चाहिँ ल्याएर कोच दिने, 5 वर्ष जेल सजायको माग गरेछ। अब त्यो अदालती कुरा हो, त्यतातिर हामीहरू नजाउँ। खालि राजनीतिक रूपले एउटा व्यक्तिलाई सानो टङ स्लिप भयो भन्दैमा यसरी लखेट्नु बहादुरी हुँदैन नि। त्यसो त केपी ओलीहरूलाई नै ज्यान मारा भनेर हालेको थियो, हालेको थियो कि थिएन, केपी ओली ज्यान मारा हुन् त, त्यो जम्मालाई थाहा छ नि, त्यो राजनीतिक विषय हो भनेर। 5 हजारको त मै जिम्मा लिन्छु मारेकै भनेर प्रचण्डले घोषणा गर्नुभएको छ नि सार्वजनिक रूपमै। अनि त्यो ठुलो कि एउटा टङ स्लिप ठुलो त, अनि यसबाट पनि बेकार हो भन्ने कुरा त देखिन्छ, हाम्रै पनि त टङ स्लिप हुन सक्दैन कहिलेकाहीँ भइहाल्छ। 2 जना पत्र 3 महिना जति जेलमा चाहिँ नि पठाइएको परिस्थिति छ अदालतको फैसला, त्यसलाई चाहिँ केही कोणबाट केही सङ्गठनहरूले कसैले चाहिँ यो अलि उपयुक्त भएन कि भन्ने कोणबाट आवाज उठाइरहेका छन्। फेरि अर्को फौजदारी केस त अर्को अदालतमा विचाराधीन नै छ, त्यो सिधा कुरासँग सम्बन्धित प्रकरणमा जे खालको त्यति बेला त्यो डार्क फाइलको नाममा जे विषयवस्तु आयो र तत्पश्चात जे खालका कुराहरू भए र अदालतले यसलाई जुन रूपमा अगाडि बढाएर राख्छ यसलाई कसरी हेर्न सकिन्छ? यसमा त मेरो भिन्न जस्तो मत के छ भने मुख्य कुरा यस्तो कुरामा हामी फस्नु भएन, किनभने सोसियल मिडिया दुरुपयोग गरिएको छ भन्ने मेरो आफ्नो पनि इम्प्रेसन छ, साथीहरू गैर जिम्मेवारी भएका छन् भन्ने मेरो पनि इम्प्रेसन छ। कसैको चरित्र हत्या गर्ने, कसैलाई लखेट्ने, कसैको पछि लाग्ने, यो काम त मिडियाको त होइन नि त, होइन। अब अहिले हाम्रो त्यो सुनिता बरालको प्रकरण पनि आइरहेछ, अब उनले भनिरहेछन् यो चाहिँ फोटोसपिङ हो भनेर भनिरहेछन्, अब यही नै विषय बनिदिन्छ भोलि त। मेरो चाहिँ भनाइ के भने, पहिलो कुरा हामी यसमा सतर्क र सचेत हौँ, कसैलाई सिध्याउने दुराशयबाट हामीहरू कुनै पनि काम नगरौँ, पहिलो कुरा मेरो यो छ। दोस्रो कुरा यसमा के भएको हो मलाई त्यो चाहियो, उनीहरूबाट गल्ती भएको छैन भने मान्छे 27 वर्ष त जेल बस्यो भने जान्छन् जेल बस्छन् के फरक पर्छ, पञ्चायतका पालामा पनि हरिहर बिरेहरू अरू अरू मान्छेहरू रघु पन्तहरू मैले थाहा पाएका जेलै बसेका थिए, होइन किशोर नेपाल पनि धेरै सो जेलै बसेका हुन्, अहिलेसम्म उनी आफ्नो आदर्शमा चाहिँ अविचलित हिँडि नै रहेका छन् भने यी युवाहरू पनि उनीहरूबाट त्यो कुरा भएको हो भनेदेखि त्यसलाई बहादुरीका पूर्वक साथ उनीहरूले सामना गर्छन्। बिपी कोइरालामाथि नै फाँसीको सजाय थियो, गङ्गालालहरू नै मारिए, शुक्रराज शास्त्रीको केही त्रुटि नै थिएन, शुक्रराज शास्त्री त प्रजा परिषदसँग सम्बद्ध नै होइनन् नि,
राणाहरूलाई रिस उठ्यो जोडेर ल्याएर उयो अहिले दुर्गालाई जोडे जस्तो यिनै पत्रकारहरूलाई जोडे जस्तो यस्तो किसिमको यातना र दण्ड अरूले पनि भोगेका छन्। नेल्सन मण्डेलाको पनि त्यो अपराध थिएन जुन अपराध उनीमाथि लगाइयो। अब यहाँ चाहिँ मलाई के चाहियो भने ठ्याक्कै भएको के छ, अब गल्ती भएको छ भने त भोग्नै पऱ्यो बाबु, त्यसमा केही बटिफ हुँदैन। गल्ती भएको छैन भने त अदालतले मलाई छोयो भन्दैमा नियोजित ढङ्गले पत्रकारहरूलाई लपेट्नु त उचित त भएन नि त। तर ठ्याक्कै के भएको छ, अदालतसँग सम्बन्धित त कैयन प्रश्न उठेकै छन्। बार अध्यक्षले नै प्रधान न्यायाधीशमाथि त्यत्रो खालको प्रश्न उठाए, हिजो चोलेन्द्र शमशेर प्रकरणमा पनि त्यो खालका कुराहरू भए। भलै यो केसलाई छोडिदिउँ ल, अदालतले फेरि फैसला गरेका कुराहरू अनेकन कुराहरू होला, अरूले पनि प्रश्न त उठाइरहेका छन्। अनि यतापट्टि हेर्दाखेरि चाहिँ जे खालका प्रश्नहरू अदालतमाथि आज यसको विश्वसनीयतामा जुन हिसाबले खडा भएका छन्, यसको प्रतिरक्षा चाहिँ स्वयं अदालतले कसरी गर्न लाग्छ? यो त आचरणद्वारा नै गर्नु पऱ्यो, किनभने अदालत विवादास्पद भएको छ, न्यायाधीशहरूको विश्वसनीयता खुम्चिएको छ, उनीहरूमाथि अनेक प्रश्नहरू उठेका छन्। मैले देख्दाखेरि उनीहरूबाट चाहिँ ब्लन्डर मिस्टेकहरू पनि भएका छन्, जस्तो खिलराज रेग्मी शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका न्यायपालिका व्यवस्थापिका एकअर्काबाट चाहिँ अलग अङ्गहरू हुन्, तर खिलराज रेग्मी त तिनै निकायको प्रमुख भइदिनु भयो। त्यसपछि अदालत ओह्रालोको ओह्रालो लाग्यो, पछिबाट चाहिँ विश्वनाथ उपाध्यायले जे निर्णय गर्नुभयो त्यसलाई माओवादी एमाले एकदमै नराम्रो रूपमा लियो, र जे विश्वनाथले गर्नुभएको थियो त्यो गरेको कुरालाई मूल प्रभावीकरण नगरेर नगरेको कुरालाई चाहिँ मूल प्रभावीकरण गरियो। गिरिजाको मध्यावधिलाई सदर गर्ने, मनमोहनको मध्यावधिलाई सदर नगर्ने भनेर अपव्याख्या गरियो। वास्तव कुरा चाहिँ के थियो भनेदेखि, अविश्वासको प्रस्ताव प्रक्रियामा गइसकेको अवस्थामा त्यसबाट बच्नको लागि हाउस विघटन गर्न नपाइँदो रहेछ। विश्वनाथले एक क्लजलाई समात दिए, उस्तै परेको भए त विश्वनाथले मनमोहनको त राजनीतिक भविष्य पनि सिध्याइ दिन सक्थे, तर उनले निगाह गरेर त्यो नगरिकन हाउस विघटनलाई मात्रै बदर गरिदिए। मैले देख्दा त्यत्रो महापाप त्यसमा केही पनि भएको थिएन, तर एमाले त्यसलाई महापापको रूपमा लियो, किन त्यो आफू विरुद्ध लक्षित भन्ने उसले बुझ्यो। गिरिजाको हाउस विघटन सदर गर्ने, हाम्रो हाउस विघटन किन सदर नगर्नेलाई मात्रै उसले यान्त्रिक रूपमा समात्यो। अदालत विवादमा पर्दै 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 गयो। पछिल्लो कालमा त खुल्लम खुल्ला न्यायाधीशहरू चाहिँ राजनीतिक आधारमा नियुक्त हुन थाले। अब राजनीतिक आधारमा हुने नियुक्तिमा विभिन्न किसिमको लेनदेन मोलतोल के हुन्छ कसो हुन्छ भन्ने कुरा जम्मैलाई थाहा छ। अब योभन्दा बढी मैले भने मैला नै पनि हालिदिएर फेरि तुरुङमा प्रश्नको सामना गर्न डराउनु पर्ने परिस्थिति भयो। हुन त सम्माननीय प्रधानमन्त्रीले नि यो बालेन शाहसँग सम्बन्धित प्रश्नमा फेस गर्नै डराउनु भयो, तपाईँको प्रश्न राम्रो छ भन्दै टकटकेर हिँड्नुभयो डाक्टर साहब। किन प्रधानमन्त्री चाहिँ बालेन शाहसँग सम्बन्धित प्रश्नमा यसरी टकटकिनु पर्यो होला? होइन, उहाँको के छ भने उहाँको एटिच्युडै मैले लेख्दाखेरि एटिच्युडमा प्रब्लम हो के, हाँसी हाँसी कुनै पनि प्रश्नको उत्तर सही तरिकाले दिन सकिन्छ नि, तर उहाँमा चाहिँ एउटा सुरुदेखि नै एटिच्युडै उहाँको बनेर आउँछ कि, एग्रेसिभ एटिच्युडबाट उहाँ अगाडि आउनुहुन्छ र सबैलाई चाहिँ निषेध गरेर हेर्नुहुन्छ, नकारात्मक रूपमा हेर्नुहुन्छ कि। कुनै प्रश्न गरेपछि जस्तो हाम्रो एउटा पत्रकारको परेको थियो नि कमल थापासँग, तपाईँको मलाई प्रश्न सोध्ने ल्याकतै रहेछ भनिदिए। अब उनीहरू नेता के चाहँदा रहेछन् भने जस्तो किसिमको उनीहरूलाई प्रश्न मनपर्छ त्यस्तो किसिमको प्रश्न मात्रै आइदियोस् भन्ने चाहँदा रहेछन्। जरुरी छ र मैले जे चाहेको थियो त्यो मात्रै तपाईँले सोध्ने भन्ने कुरा त प्रायोजित भइहाल्यो नि त्यो त। तपाईँको प्रश्न सोध्ने ल्यागत कति, मेरो उत्तर दिने ल्यागत कति भन्ने मूल्याङ्कन गर्ने त तल चाहिँ श्रोता दर्शकहरू छँदैछन् नि। तर यिनीहरू चाहिँ के चाहँदा रहेछन् भने यस्तो प्रश्न अब त्यसलाई उनीहरू सजिलो भन्छन् होला, ग्लोरिफाई गरिदिने हिसाबले आओस् भन्ने ठान्छन् होला, के ठान्छन् होला। तर पत्रकार पनि कतिपय कुरा चाहिँ क्रिटिकल्ली सोध्न चाहँदा हुन्, कतिपय के रहेछ यो अथवा उल्लु टाइपको मान्छे रहेछ भन्ठान्दा आफआफ्नो एप्रोच हुन्छ नि त, पर्सपेक्टिभ त आफआफ्ना हुन्छन्। अब त्यसलाई सहजै चाहिँ सामना गर्नुपर्छ, एउटा असल वक्ताको चाहिँ खुबी त्यो हुन्छ, प्रश्नकर्ता पनि उत्तेजित हुनुहुँदैन, रिसाउनु हुँदैन, उत्तेजनाबाट रिसबाट किन यो लेनदेन अंशभण्डाको कुरा होइन नि, यो त समाजलाई सुसूचित गर्ने एउटा विचार विमर्श हो, यो पब्लिक प्रोपर्टी हो, यो पब्लिक मञ्च हो, यो
यो कुनै घरायसी मुद्दा हो र यो दाजुभाइसँग चाहिँ झगडा होइन नि यो अब बिटर ट्रुथ मैले सोसियल मिडियामै हिजो देखिरहेको थिएँ एउटा दाजुभाइको प्रसङ्ग आउँदाखेरि जब रक्त सम्बन्धमा तनाव आउँछ अरे नि तब भेट्ने ठाउँ भनेको चाहिँ श्मशान घाटै हो अरे क्या सत्य हो नि कुरा दाजुभाइ लडाइँ गर्छन् काटाकाट गर्छन् तर आर्यघाट त पुग्नु पऱ्यो होला नि त बेकारको कुरा हो नि त्यो जीवनभर लडाइँ गर्ने त्यति मात्रै गर्दैन नि यहाँ त जन्मदिने बाबुआमा अथवा जन्माएका बालबच्चाको पनि ज्यान लिने दिने कुराहरू हुन्छ अब त्यो भर्जिनियामा हेर्नुहोस् त जति नै द्वन्द्व भए पनि त्यो हदको अपराध विश्वव्यापी रूपमा नेपालीहरूको बदनाम भयो कि भएन त यति पनि नबुझ्ने सोचाइ भइसकेपछि त अमेरिकी आर्मी भए पनि अब अङ्ग्रेजी बोल्न जाने पनि सुट लाए पनि के अर्थ भयो त तर मान्छे अझै कुन भ्रममा छन् भने म अङ्ग्रेजी बोल्न जान्दछु म अमेरिकी सेनाको कर्मचारी हुँ म सुट टाई लाउन जान्दछु म गाडी चढेर हिँड्छु कुनै अर्थको कुरा हो र त्यो त्यसै कारण मैले भने शिक्षित हुनु र साक्षर हुनुमा फरक छ होइन शिक्षित हुनु र सचेत हुनुमा फरक छ हाम्रा आमा बाबुहरू न साक्षर थिए न शिक्षित थिए न सचेत थिए केही पनि थिएनन् तर उनीहरूमा एउटा विवेक थियो जङ्गबहादुर भनौँ न जङ्गबहादुर निरक्षर मान्छे हो नि जङ्गबहादुर मात्रै लेख्न जान्दथ्यो कख ग ज्ञसम्म पनि जान्दैनथ्यो तर मुलुकको एउटा स्वाभिमानको प्रश्नमा ऊ हामीभन्दा जागरुक थियो मलाई हिजो एउटा साथीले सोधिरहेको थियो यो कस्तो कुरा हो नेपाल अङ्ग्रेज युद्धको बेलामा एक तिहाई भूगोल घुम्यो जङ्गबहादुरले सानो हिस्सा त फर्काएर लिएर आए एक तिहाई गुमाउने राष्ट्रिय विभूति जङ्गबहादुर कसरी विवादित भन्ने प्रश्न मलाई सोधिरहेको थियो क्या एउटाले मैले केही पनि उत्तर दिनँ वास्तवमा जमिन त गुमेको छ त्यति बेला जङ्गबहादुरले ल्याएको पनि छ बाँके बर्दिया कैलाली कञ्चनपुर वास्तवमा जङ्गबहादुरले ल्याएको हो नि त्यसले अहिले पनि नेपालको 22% अन्न चाहिँ बहन गर्छ भन्ने छ त्यस कारण मैले ठाउँ ठाउँमा भन्ने पनि गरेको छु राणाहरूले 104 वर्षमा जति लुटे वास्तवमा त्योभन्दा यो धेरै होला सम्पत्ति लुटे उनीहरूले त्यसमा दुई मत छैन नेपाली जनतालाई दमन पनि गरे सबै कुरा गरे होइन अहिले पनि अहिले त यी अब यस्तो चाहिँ दुर्गा प्रसाईहरू जेलमा जानु परिरहेछ अहिले हिजो प्रजातान्त्रिक कालमा पनि कैयौँ मान्छेहरू मरे मारिए थुन्चेक भयो युवराज घिमिरेहरू नै पत्रकारको कुरा गर्दा जेल पुगिरहेको थिएँ नि प्रजातन्त्र छ त अहिले अनि के भयो त त्यस्तो भनेपछि यो सापेक्षित कुरा हुन्छ निरपेक्ष कुरा केही पनि हुँदैन म भन्छु नि त यो सब कुरालाई चाहिँ हामीले विभिन्न जोडकोणबाट एउटा कोणबाट मात्रै चिजलाई बुझ्ने हेतु लियो भनेदेखि निष्कर्ष गलत हुन्छ दुवै जोडकोणबाट जस्तो अब यो बाढी पहिरोमा प्रधानमन्त्रीले त्यो कुरा भने होइन एलर्ट गरिदियो इत्यादि गरियो पहिरो आउने कुरा भनिएन इत्यादि के कुरा हाम्रो गुनासो त्यहाँ हुँदै होइन हाम्रो गुनासो त हामीलाई यो सङ्कट परिरहेछ यो सङ्कट पर्दा हामी अभिभावक बिन जस्तो भयो नि त प्रधानमन्त्रीले चासो व्यक्त गरेको पाइएन हाम्रो यति भनायो आएपछि पनि त्यसप्रति जिम्मेवारी बोध अनुभूति भन्न सक्यो यति त हो नि हाम्रो यति भन्न पाइँदैन त आफ्नो अभिभावकलाई त त्यसैमा अनि मुख लाग्ने हो गाईका भैँसीका गोरुका कुकुरको कुरा गर्दै हिँड्ने हो प्रधानमन्त्री जस्तो व्यक्तिले तर त्योभन्दा बढी अपेक्षा गर्नु के अर्थ छैन किन उहाँको एटिच्युड सेट छ उहाँमा न करेक्सन हुन्छ जस्तो भनौँ न पहिलो प्रतिनिधि सभा विघटन गर्नुभयो अदालतले गलत भन्यो नि त होइन अनि फेरि गर्नुहुन्छ त फेरि गरिदिनु भयो अब उहाँका वरिपरिका सल्लाहकार कस्ता भन्ने कुरा त्यहाँबाट देखिन्छ किनभने त्यो संवैधानिक व्यवस्था नै होइन अब अर्को पक्षले फेरि के गर्न पुग्यो भने यो प्रतिगमन हो भन्थ्यो त्यो त प्रतिगमन थिएन नि त्यो त स्वेच्छाचारिता गैर संवैधानिक बढीमा गैर संवैधानिक भन्न सकिन्थ्यो प्रतिगमन भनेको त शेरबहादुर को सहयोगमा राजा ज्ञानेन्द्रले गरेका जे थिए त्यो चाहिँ प्रतिगमन थियो भनेपछि प्रतिगमनको परिभाषा पनि विकृत हुन पुग्यो नेपालमा के हो त त्यसो भने प्रतिगमन भनेको केपी ओलीको प्रतिगमन थियो भने शेरबहादुर ज्ञानेन्द्रहरूको के थियो त फेरि त यसरी उनीहरूले चिजलाई बिगारेका छन् क्या हामीले चाहिँ के भने निष्ठामा उभियौँ न जे हो चिजलाई त्यसरी बुझौँ व्याख्या गरौँ जे हो त्यही कालो छ भने कालो भनिदिउँ जस्तो मैले त्यो भन्दै त्यो नखु खोलामा हाम फाल्ने भाइलाई डाइरेक्ट सशस्त्रको
इन्सपेक्टर बनाइदियो भने के मैले त्यसलाई कानुनले नियमले दिँदैन भन्दा हुन् नि भन्न त यिनीहरूले अनि आफूलाई दिनु पऱ्यो भने त त्यत्रो हाउस विघटन त संविधानले रोक्दो रहन्छ भने एउटा बहादुर छोरालाई इन्सपेक्टर बनाउँदा कुन चाहिँ कानुनले रोक्छ त टोक्दियो भयो नि विशेष निर्णय गर्ने मन्त्री परिषदबाट टोक लगाइदिने राष्ट्रपतिले जा सदर भयो भनेर तर त्यस्ता कुरा नगर्ने उनीहरू आफूलाई मात्रै गर्ने त्यस्ता कुरा चाहिँ अहिले यहाँ तकमा पदक दिने चाहिँ पैसा छैन भन्ने कुरा छ अनि आफ्नो करोडौँको भ्रमणमा 20 सदस्यीय सरकारमा अनावश्यक नि अनावश्यक विश्वविद्यालय अनावश्यक चाहिँ संवैधानिक निकायहरू त्यो चाहिँ कुन खर्चले टाल्ने त फेरि त यो चिज बुझ्ने मान्छे मात्रै सचेत हुन्छ यो नहुने त्यो बेकारको त्यो बाबुराम जस्तो डाक्टरै भए पनि त्यसको केही अर्थ हुँदैन बाबुराम डाक्टरै हो नि त्यत्रो डाक्टर होइन केही उसलाई बर्बाद गर्ने त उनी हुन् क्यारे त लखेटेर चाहिँ है 8 जना कि 10 जना माओवादीका गुरिल्लालाई एमबिबिएसमा नि शुल्क भर्ना गरिदियो भनेर दबाब दिएर माथिबाट बुझ्नु पर्दैन डाक्टर जस्तो मान्छेले एमबिबिएस जस्तो विद्यार्थी चाहिँ हजुरआमा भर्ना गर्नु उचित बाबुरामले नबुझेर कसले बुझ्ने त अब हामी केपी ओलीबाट त्यसको उत्तर खोजिरहेछौँ जहाँ बाबुरामबाट सम्भव भयो नि त केपी ओलीबाट होला त्यसकारण मैले भने जिम्मेवार हुनु पऱ्यो जवाबदेही हुनु पऱ्यो त्यो भएन भने तपाईँ जति पढे पनि जतिचोटि प्रधानमन्त्री भए पनि जतिचोटि मन्त्री भए पनि त्यसबाट केही पनि उत्तर आउँदैन यो गाई भैँसीको केपी ओलीले भन्नुको कारण यही हो अब त्यसलाई मुर्रासँग दाज्नुहोस् त्यो दुइटा बगाउन लागेको बाँचिन्छ कि भनेर एउटा कर्नरमा चाहिँ ठिङ्ग उभिएका भैँसीको कुरा गर्नुहोस् अथवा तपाईँकै क्षेत्र एउटा चाहिँ मेलम्चीबाट बगाएको भैँसी बनेपा पुग्दाखेरि पनि बिचरा बाँचेको थियो त्यसपछि चाहिँ त्यो भैँसी एबोर्सन भयो कि के भन्ने मैले सुनेको थिएँ माया लाग्छ त्यो भैँसीको चाहिँ मलाई के छ कसो छ थाहा छैन गर्भवती रहेछ त्यो भैँसी 5-7 किलोमिटर बगाइदियो मेलम्चीको बाढीले तर जीवितै थियो अनि रेस्क्यु गरेर बनेपाका किसानहरूले त्यसलाई चाहिँ बचाएपछि उनीहरूले चाहिँ क्षतिपूर्तिको जस्तो कुरा गरे पछि जो त्यो भैँसीको ओनर थियो त्योसँग त्यो क्षतिपूर्ति दिने चाहिँ दाम पनि रहेनछ ल भइगयो भने उनीहरूले चाहिँ निशुल्क त्यो उद्धार गरे त्यति मानवीयता त साधारण कृषकहरूमा पनि हुन्छ त्यो त कुनै उनीहरूसँग उनीहरू न शिक्षित थिए न उनीहरू सचेत थिए न उनीहरू मन्त्री थिए साधारण किसान थिए तर त्यो विवेक थियो भइगयो त त्यसो भने छोडिदिए त्यो भैँसीको बरु मलाई याद आउँछ क्या लाग्छ अन्तिम अन्तिममा पनि छौँ यो अखिल क्रान्तिकारीको सम्मेलनमा एक खालको कुटाकुटका दृश्य जुन देखियो नेता उत्पादन यी तल सङ्गठनबाटै हुन्छ होला के हो त्यहाँ देखिएको रस्सा कसिरहेको छ अनि त्यो एकदम त्यो स्वाभाविक रूपमा उत्पन्न भएको प्रतिक्रिया रहेछ क्या त्यो चाहिँ यो सङ्गठनको नेतृत्व गर्नेहरूको उमेर चाहिँ 40 वर्षसम्म गरे अरे क्या तिनीहरूले अब त्यो विरासतमा आएको छ हिमाल शर्माको छोरो एमबिबिएस पढ्थ्यो चाइनामा हिमाल शर्मा चाहिँ किर्तिपुरमा युनियनको प्रेसिडेन्ट थिए छोरो उहाँ पढ्दैछ त्यहाँ त हुनुपर्ने छोरो हो नि त अनि तिनकै कार्यकर्ता यस्ता नभएर कस्ता हुन्छन् त बाबु एटिच्युड मैले भने नि त्यही विरासतबाट हुर्केका तिनीहरू मानिसहरू थिए र उनीहरूले अब उनीहरूलाई थाहा छ युनियनको प्रेसिडेन्ट हुनु युनियनको लिडर हुनु भनेको अरबपति हुनु हो मालामाल हुनु पद प्रतिष्ठा सारा गरेर चाहिँ हुनु हो भन्ने कुरा उनीहरूलाई थाहा छ त्यसपछि उनीहरूले बढाउँदै 40 वर्ष लगे अरे भन्ने मैले सुनेर जो वास्तविक विद्यार्थी उमेरका नौजवानहरू थिए उनीहरूलाई त्यो सह्य नभएपछि उनीहरूले देखाएको प्रतिक्रिया भनेर मैले सुनेको छु तर यो अरेको इन्फर्मेसन हो ठ्याक्कै के हो मलाई थाहा छैन अब जेसुकै भए पनि यो अरे नै भए पनि नभए पनि खुकुरी निकाला निकाल हान हान कुटाकुट त मैले लेख्दा त्यति सुहाउने कुरा होइन बसेर छलफल गर्नुपर्छ त्यो विद्यार्थी सङ्गठनलाई लिड गर्ने पार्टीको एउटा युनिट पनि हुन्छ त्यसको लागि एउटा अगुवा तोकिएको पनि हुन्छ उसले ती कुराहरू समयमै चाहिँ व्यवस्थापन गरिदिनुपर्ने हो कसरी त्यस्तो हुन पुग्यो त्यो दुःखदायी कुरा हो उनीहरूले त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ सम्बोधन गरेर 30 वर्षभन्दा मुनि ल्याउनुपर्छ मेरो पनि माग छ त्यो 30 वर्षै भनिराखेका छन् तर अब अरू सङ्गठनमा पनि त्यही भन्नलाई त्यही भन्छन् 32 वर्ष भन्थे एकताका नेविसँगमा
त्यस्तै तर सारमा फेरि त्यही कुटाकुटले भइहाल्यो भने होइन क्या अब तपाईँहरू अन्याय गरिदिनुहुन्छ क्या जस्तो एमाले पनि माथि 70 वर्ष भनिदियो होइन बुढाहरू अब कल्ला कल्ला डाँडा कटाउनु थियो तिनीहरू डाँडा कटाइसकेपछि फेरि चाहिँ अहिले 75 गऱ्यो भन्ने छ ओलीले फेरि अर्को अध्यक्षचोटि अध्यक्ष लड्ने भयो भने यो 80 पुग्छ भन्दै थिएँ घनश्याम भूषालले तपाईँहरू केटाकेटीको बच्चा लागिरहनु भएको छ यिनीहरूले सिकेको त यहीँबाट त हो नि मैले सुरुमै हिमाल शर्माको दृष्टान्त दिएको त्यहाँबाट हो क्या तिनकै कार्यकर्ता त त्यहाँ छन् नि जब हिमालको छोरो एमबिबिएस हुँदाखेरि ऊ चाहिँ किर्तिपुरमा युनियनको प्रेसिडेन्ट हुन्छ भने अनि उसको उत्तराधिकारीले चाहिँ अहिले 40 कम 3200 मा 3500 मा छोड्दो हो उसले अहिले 40 भन्छ आगु यो 50 पुग्छ किनभने उहाँ नेतो भन्ने चाहिँ फेरि 80 मा पनि रिटायर हुँदैन ऊ रिटायर नभए त पद खाली हुँदैन नि त त्योसम्म उसले धाइरहनु पऱ्यो नि त त्यो हो वास्तविकता चाहिँ अब दुर्भाग्य उनीहरूले सबै संरचनाहरू बदनाम गरे राइट मेन राइट प्लेस त भएन नै सँगसँगै उनीहरूले वरियतालाई पनि मिचे प्रदेश प्रमुखको सान मान पनि टिके त्यसपछि साना तपाईँको उमेरकालाई लगेर तल मुख्यमन्त्री बनाइदिने तपाईँभन्दा कम उमेरकोलाई लगेर चाहिँ मन्त्री बनाइदिने केही नै बाँकी रहेन नि त बाबु यो सङ्घीय र अहिलेको लोकतान्त्रिक प्रणालीमा त मूल्य मान्यता भन्ने त जिरो नै भयो नि त होइन भने बाफरे त्यतिबेर म दिनमानमा एउटा अन्तर्वार्ता अहिले पनि सम्झिन्छु टङ्क कार्कीको 1 लाख 2 लाख विद्यार्थीको नेतृत्व गर्ने विद्यार्थी नेता भनेर दिनमानले अन्तर्वार्ता लिन्थ्यो नेपालको विद्यार्थी नेताको अब अहिले त तपाईँ अब भन्यो भने जस्तो हुन्छ फेरि मुद्दा लगाइदिएलान् न चरित्रमा न चाहिँ शैलीमा न अध्ययनशीलतामा न अनुशासनमा काहीँ पनि केही पनि छैन नेतालाई रिजायो भनेदेखि अखिलको उहाँ अध्यक्ष रिटायर भएको छैन उहाँ एमपी भइसक्छ उहाँ एकचोटि एमपी रिटायर भएको छैन उहाँ मुख्य सचेत बनाइदिइहाल्छन् अनि के यस्तो गरेको भनेर माथि हङ्गामा गर्छन् परिपक्वतै छैन त अनि त्यस्तो हुने नै भयो नि तिमीबाट आएको बैगुनी केटो तिमीबाट आएको रामकुमार झाँक्री तिमीबाट आएको महेश बस्ने तिमीबाट आएको गोकुल बास्कोटा तिमी जम्मै तिमीबाट त आएको हो नि उनीहरूको व्यक्तित्वमा फ्लक्चुएसन हेर्नु त किनभने अध्ययनशीलता परिपक्वता शील स्वभाव शैली त्यो केही पनि उनीहरूमा चाहिँ निश्रित हुन सकेन नि किन उहाँ गाई र भैँसीको कुरा माथिबाट आउँछ ए पर्छ भने त यहाँ चाहिँ प्रधानमन्त्रीले गाई र भैँसीको कुरा गर्छन् गोकुल बास्कोटाले उहाँ गएर गधाको कुरा गरिदिन्छन् स्रोत त त्यही हो नि त प्रधानमन्त्री पनि अमेरिकातिर गयो भने नि गैँडाज र डाँफेजतिर नेपाल आयो भने नि भैँसीतिर अब सूर्य थापाले यही टिप्छन् किनभने होइन यो त नयाँ अभ्यास हो भनिदिन्छन् अब सूर्य थापा भोलि फेरि युएनमा जान्छन् अर्कोचोटि गैँडाज एन्ड भैँसिज भनिदिन्छन् अब यसबाट पार लाग्दैन नि बाबु त्यस कारण मैले भने 18 वर्ष मुनि जे तपाईँको ह्याबिट बस्यो बस्यो त्यसले एउटा एटिच्युड बन्छ तपाईँको कृष्ण गोपाल श्रेष्ठले दीक्षान्त समारोहमा दिएको स्पिच तपाईँ सम्झिनुहुन्छ भने खतरा होइन त्यो बच्चाहरू थर कापिरहेको थिए केपी ओली भनेको राजनीतिको पेले हो पेले इज पेले होला त बच्चाहरू त अब यही पो हो कि क्या बोल्ने कायदा त किन शेरबहादुरले तिमीहरूको उमेरमा त म प्रधानमन्त्री भइसकेको थिएँ दुईचोटि गर्दै थिएँ प्रधानमन्त्री हुने कुरा मुख्य रहेछ भन्ने भयो अब प्रदीप गिरीहरू गान्धीहरू के थिए पद भन्ने कुरा केही पनि होइन उनीहरू व्यवहारद्वारा आदर्श मुख्य कुरा हो त यही कुरा चाहिँ ए भने अझ प्रदीप गिरी होल जीवनमा केही पनि त हुनु भएन हुनुभयो त कि साना मान्छे हुन् त प्रदीप गिरी त्यसो भने आज पनि सबैले फेरि श्रद्धा गरिरहेछन् कारण त त्यो थियो नि त त्यागबाट त तपाईँको व्यक्तित्व बन्ने हो नि जति तपाईँले त्याग गर्नुहुन्छ त्यति नै त त्यही नखु खोलामा हाम फाल्ने हेर्नु त औ कहाँ एउटा ब्याङ्कले 1 लाख रुपियाँ दिइहाल्यो 10-20 लाख त उनको तुरन्त बनिहाल्छ मेरो चाहिँ माग के छ भने यो पैसाले हुँदैन उयो माओवादीका त्यो लडाकुहरूलाई पैसाबाट चाहिँ काम चलाउने हिसाब गरे नि भयो त काम त्यसबाट आदि पार्टीले लियो आदि राम्रो माइलो गरे अनि लागेँ मलेसियातिर अनि जीवन त जाइँ कहाँ तै उत्पादनमा झुङ्गेर त रोजगारी पो दिनुपर्छ त जीवन नियमित बन्छ अनुशासित भइन्छ भविष्य बन्छ त्यस कारण मैले यो तामाङलाई चाहिँ भनिदिएको डाइरेक्ट इन्सपेक्टर बनाइदियो त्यो एउटा दृष्टान्त बन्छ भोलि मान्छेले अँ भन्छ एउटा त्यागको संस्कार त्यहाँबाट आउँछ यो विधिबाट चाहिँ चरित्र निर्माण गर्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ दुर्भाग्यले हामीले त्यो बाटो लिएनौँ यो बाटो गलत छ यसले चाहिँ पुर्याउने ती हो हस् डाक्टर साहब समय र संवादका लागि आभार व्यक्त ल हस् धन्यवाद